यसरी भएको थियो रत्नकुमार बन्तावको हत्या। पञ्चायती शासनको त्यो बर्बर आतंक। मैले यो लेख रातोपाटी.com बाट लिएको छु र लेख अब यसरी सुरु हुन्छ। पञ्चायती काल रात्रिको निरंकुश दमन नभोगेका र नदेखेकाहरूका लागि त्यो घटना दन्त्यकथा वा किम्बदन्ती जस्तो लाग्न सक्छ, तर त्यस कालखण्डमा भिन्न विचार र आदर्श बोके बापत सत्ताको कोपभाजनको शिकार बन्नुपर्ने न्यायिक सुनवाई बिना नै मानिस मारिनु कुनै अनौठो कार्य थिएन। त्यसैले यहाँ वर्णन गरिएको घटना कुनै दन्त्यकथा वा किम्बदन्ती होइन, यो त क्रान्तिको सपना बोकेर देश र समाज बदल्न हिँडेका एक होनहार योद्धाको पञ्चायतकालमा गरिएको गैर न्यायिक र कायरतापूर्ण हत्याको विवरण हो। अनि यो बर्बर हत्याकाण्डको घटनामा आतताईहरूको घेराबन्दी एवं पक्राउमा परेका र त्यसलाई पनि आफूलाई सकुशल मुक्त गराउन सफल एक साहसिक योद्धाको अद्भुत सङ्घर्षको गाथाको वर्णन पनि हो, जसमा उनलाई मार्न भनी आतताईहरूले पूर्वी जङ्गलमा आगो लगाएका थिए। हो, यो कथाका मूलपात र वामपन्थी सिद्धान्तमा आस्था राखेर समाज बदल्ने अभियानमा जुट्दा तत्कालीन शासकहरूले बर्बरतापूर्वक हत्या गरेका अमर क्रान्ति नायक रत्न बान्तावा हुन्। आफू जन्मेकै महिना र जन्मेकै गते अर्थात् चैत्र 27 गते विक्रम सम्वत 2008 साल चैत्र 27 गते र शहादत 2035 साल चैत्र 27 गते, त्यो पनि 27 वर्षको कलिलो उमेरमा नै उनले शहादत प्राप्त गरेका थिए। झापा आन्दोलनका शहीदहरूको रगतले सिन्चित क्रान्तिको गोबेटोलाई फराकिलो बाटोमा परिणत गरेर समाज रूपान्तरण गर्ने महान अभियानमा आफूलाई होमेका शहीदको रगतले भन्छ हामीलाई सही बाटो हिँड्दैछौँ कि भुल्यौ दाजुभाइ भन्दै क्रान्तिको मसाललाई निम्न नदिने प्रण गरेका रत्न बान्तावको बलिदानी शहादतको कथा हो यो, र कथा ती सङ्घर्षशील क्रान्ति योद्धाको अद्भुत साहसको पनि कथा हो। यसले आफ्ना अग्रज कमरेड रत्न बान्तावासँगै झन्डै मृत्युलाई वर्णन गर्न पुगेकी थिइन् र झिनो समयले बाँच्न पुगेकी उनले रत्नको निर्मम हत्या गर्ने पञ्चायती जिल्लाधहरूको कब्जामा आफूलाई साहसपूर्वक मुक्त गराउन सफल भएकी थिइन्। आउनुहोस् पञ्चायती व्यवस्था शासनकालको दानव अनुहारको पर्दाफाश गर्ने त्यो कहाली लाग्दो घटनाका प्रत्यक्ष सहभागी एवं झन्डै मारिएकी कामरेड रत्नका सहयोद्धा सुशीला श्रेष्ठको मुखबाटै सुनौँ वास्तवमा त्यस बेला के भएको थिए त। कोड भाषामा चिठी। म काठमाडौँमा पढ्दै गर्दा कम्युनिस्ट आन्दोलनमा आकर्षित भएकी थिएँ। झापा आन्दोलनमा समर्थन गर्ने पक्षमा पुगिसकेको थिएँ। त्यही समयको सेरोफेरोमा नक्खु जेल ब्रेक भइसकेको थियो। अब जनताका विश्वविद्यालयमा जानुपर्छ, जनतालाई सङ्गठित गर्नुपर्छ र समाजमा भइरहेको अन्यायका अत्याचारका विरुद्ध उनीहरूलाई उतार्नुपर्छ भन्ने सोचाइका साथै कोअर्डिनेसन केन्द्र नेकपा माले बनिसकेपछि म त्यसमा आबद्ध भएर भूमिगत भएकी हुँ। त्यसबेला खास बाहेक अन्य खासै पदीय त हुँदैनथ्यो। सङ्गठनमा भूमिगत कार्यकर्ताको हैसियत काम गर्ने पद्धति थियो। सङ्गठनले मलाई पूर्व क्षेत्रमा खटायो। मलाई कामरेड रत्नकुमार बान्तावसँग भेट्न भनिएको थियो। त्यसबेला अहिलेको जस्तो फोन इन्टरनेट इमेलको जमाना थिएन। यातायातको सुविधा अहिले जस्तो थिएन। इटरीमा भेट्न तय भएको ठाउँमा म त्यति बेला निर्धारित समयमा पुग्न सकिनँ। त्यसबेला नाइट बसमा त्यहाँबाट गइएको थियो, तर बाटोमा गाडी बिग्रिएको कारण भोलिपल्टै मात्रै पुग्न सकेँ। निर्धारित समयमा म पुग्न नसकेको कारण रात परिसकेको हुनाले मलाई लिन आउनुभएका जिम्मेवार साथी त्यहाँबाट जानुभयो। इटहरी पुगेर
पार्टीको सम्पर्क खोज्दै जाँदा म झापा पुगे। त्यति बेला झापा सङ्घर्षकै दौरानमा पक्राउ पर्नुभएका क्रान्तिकारी योद्धालाई सुखानीमा पञ्चायती सत्ताले क्रूरतापूर्वक हत्या गरिसकेको थियो। उहाँहरूको हत्यापछि कम्युनिस्टहरूलाई ध्वस्त गर्यौँ भन्ने घमण्ड तत्कालीन शासकहरूमा पलाएको थियो। तर उक्त घटनामा बचेका र कम्युनिस्ट सिद्धान्तप्रति आस्थावानहरू भित्रभित्रै सक्रिय थिए र सङ्गठनमा काम भइरहेको थियो। चार सहितको बर्बर हत्याकाण्डले मानिस आक्रोशित नै थिए। तब तत्कालीन पञ्चायती व्यवस्थालाई परिवर्तन गर्न चाहने युवा सङ्गठित भएर क्रियाशील नै भएका थिए। हत्याको बदला लिन्छौँ। म पार्टी सदस्यता लिएर कार्यकर्ताको रूपमा नै झापा पुगेकी थिएँ। सुखानी हत्याकाण्ड भएको फागुन 21 गतेलाई शहीद दिवसको रूपमा मनाउने पार्टी निर्णयले गरेको थियो। त्यति बेला नेकपा मालेको जन्म भइसकेकोले जनतामा क्रान्तिप्रति आशा जगाउने गरी देशव्यापी रूपमा पर्चने बाँडिएको टाँसिएका थिए। शासन सत्ताले दमन चक्र चलाइरहेको त्यो उत्कर्षका बेलामा खुलेआम पर्चा बाँड्न सम्भव नभएकोले भूमिगत रूपमा बाँडिएका थिए। मैले पनि झापामा सबै मानिस सुतिसकेपछि चकमन्न रातमा पर्चा छर्ने काम गरेकी थिएँ। त्यसबेला जनताका घरमा झ्यालबाट पर्चा बाँड्ने तथा स्कुलका खुल्ला ठाउँ त्यो टाँस्ने काम भएका थिए। त्यसबेला पर्चामा तपाईँहरूको भरोसाको पार्टी नेकपा माले जन्मिएको शहीदहरूको हत्याको बदला लिने शहीद दिवस मनाउने बेहोरा सहितको पर्चा व्यापक रूपमा बाँडियो। त्यस घटनाले कम्युनिस्ट मासिसकेको भ्रममा रहेको पञ्चायती शासकहरूको सातो पोतो उड्यो। उनीहरू निर्मम दमनमा उत्रिए। विशिष्ट झापा र इलामको चर्को दमन भयो। क्रान्तिको सपना बोकेर इलामतिर मेरो तोकिएको कार्यक्षेत्र झापा होइन इलाम थियो। म पार्टी खोज्दै इलाम पुगेँ। त्यति बेला रत्नकुमार बान्तावलाई व्यवस्था विरोधी गतिविधि गरेको आरोपमा प्रशासनले खेदो खन्यो। उहाँको क्याम्पसको पढाउने काममा राजीनामा दिएर गाउँ चमैताको चितवेमा गएर बस्न थाल्नुभएको थियो। त्यहाँ पनि प्रशासनले उहाँमाथि कडा निगरानी राखेको थियो। त्यसबेला उहाँले नेकपा मालेको केन्द्रीय सदस्यको रूपमा सङ्गठनको मेची अञ्चल पुरै हेर्ने जिम्मेवारी लिइसक्नुभएको थियो। त्यसबेला जेएन खनाल जेलमा हुनुहुन्थ्यो भने सिपी मैनाली जेल ब्रेक पश्चात महासचिव बनिसक्नु भएको थियो। त्यसबेलाको स्थितिमा पार्टीको सङ्गठनमा मूल त महासचिव पोलिट ब्युरो र केन्द्रीय समिति मात्रै थियो। आफ्ना विश्वास पात्रलाई जम्मा गरेर अन्य समितिहरू बनाउने गरिन्थ्यो। त्यसै बेला मैले फलाना मानिसहरूलाई समेटेर कमिटी बनायो भनेर जानकारी दिनुपर्थ्यो। त्यसबेला पार्टीसँग सूचनाको आदान प्रदान गर्ने माध्यम मूलत चिठी हुने गर्दथ्यो। चिठी कोड भाषामा लेखिएका हुन्थे। दमनका बिचमा म चैत 17 गते गएँ। इलामको इभाङमा पुगेकी थिएँ। मलाई पार्टीको सम्पर्क सूत्रले त्यहाँ पुर्याएको थियो। वास्तवमा त्यति बेलासम्म मैले रत्नकुमार बान्तावालाई भेटेकी वा चिनेकी थिइनँ। मलाई ती चिठी पनि कामरेड महेशको नाममा दिएको थियो। मलाई झापासम्म लिन आउने एउटा साथी हुनुहुन्थ्यो। सबै व्यवहार कोड भाषामा लेखिएका चिठीबाटै हुने गर्थ्यो। एकअर्कालाई चिन्जान गराउने काम पनि सम्पर्क व्यक्तिहरू मार्फत गर्दै हुने गर्थ्यो। आँगनमा डोको बुनिरहेको ती मान्छे। इलाममा म पुग्दा आँगनमा बसेर एक मानिस डोको बुनिरहनु भएको थियो। मलाई लैजाने साथीले ढोका खोलेर सोझै भित्र पस्नुभयो। म पनि उहाँको पछि पछि लागेर भित्र पसेँ। लगत्तै आँगनमा डोको बुनिरहेको साथी पनि भित्र पस्नुभयो। मलाई सरासर माथिल्लो तलामा लगियो अनि अघि डोको बुनिरहनु भएको साथीले कित्लीमा चिया र थालमा भुटेको मकै भटमास बोकेर आउनुभयो। त्यसपछि मलाई त्यहाँ लैजाने साथीले उहाँ नै हुनुहुन्छ कमरेड महेश भनेर परिचय गराउनु भयो। त्यति बेला मलाई पनि थाहा थिएन उहाँ नै रत्नकुमार बान्ता हो भन्ने थाहा नै थिएन। उहाँको असली नाम त पछि हत्या भएपछि मात्रै थाहा पाएको हुँ। मलाई पार्टीले पनि कमरेड महेशलाई नै भेट्न पठाएको थियो।
अत मैले पनि उहाँलाई कमरेड महेश भनेर मात्रै चिने। कमरेड रत्न शारीरिक श्रमका सबै काममा सहभागी हुने गर्नुहुन्थ्यो। त्यसअघि पनि उहाँको गाउँमा प्रशासनले दमन गर्ने, कमरेड रत्नलाई खोज्ने काम भइरहेको थियो। कतिसम्म भने केही दिन अघि मात्र जङ्गलबाट घारा रुखका लामा लामा लहराहरू लिएर फर्केका निमा शेर्पालाई कमरेड रत्न भनेर गोली हानी हत्या गरेको थियो। त्यो कुरा पनि मैले निकै पछि मात्र थाहा पाएकी हुँ। त्यस बेला अनुशासन कडा थियो, त्यो नभए बाँच्न पनि सकिँदैन थियो। जति बताइन्थ्यो त्योभन्दा बढी थाहा पाउने वा सोध्ने कुरा हुँदैनथ्यो। त्यसैले त्यसबारे धेरै कुराहरू मैले कमरेड रत्नको हत्या भएको धेरै पछि मात्र थाहा पाएकी हुँ। त्यस बेला गाउँघरमा श्रम गर्ने, श्रमका कार्यमा हिस्सा लिने, खेताला जाने काममा कमरेड रत्न सक्रिय रूपमा लागि पर्नुहुन्थ्यो। वास्तवमा मेरो कार्यक्षेत्र तापले जुन तय भएको थियो, सही सिलसिलामा सङ्गठनको जिम्मेवारी सिकाउन र सम्बन्धित क्षेत्रका कमरेडहरूसँग सम्पर्क गराउन स्वयं कमरेड रत्न पनि मलाई तापेजुङ पुर्याउन जाने कुरा तय भएको थियो। तापेजुङतिर जाने अघिल्लो दिन थुप्रै मानिस कमरेड रत्नलाई भेट्न आएका थिए। त्यही दिन उहाँ खेत रोप्न पनि जानुभएको थियो। मैले पनि खेतमा जाने इच्छा जाहेर गरेकी थिएँ, तर म त्यस भेगका लागि नौलो मानिस भएको, राई बस्तीमा मेरो बोली वेशभूषा नमिल्ने र सोही कारण सजिलै प्रशासनले को नजरमा पर्न सक्ने कारण जनाउँदै उहाँले मलाई बोक्नुभयो। तर हत्याकाण्डको धेरै दिनपछि मात्र थाहा पाएँ उहाँ स्वयं पनि प्रशासनले धेरै पत्ताल खोजिरहेको व्यक्ति हुनुहुँदो रहेछ। निमा शेर्पाको घटनाबाट पनि राज्य सत्ताले उहाँको हत्यासम्म गर्न सक्ने हदमा जाने भएकोले सार्वजनिक जनजीवनका कार्यमा खुला रूपमा भाग लिनु हुँदैनथ्यो, खेत रोप्न पनि जानु हुँदैनथ्यो। सुरक्षा र गोपनीयताको त्यो गम्भीर कुरालाई पनि पार्टी र स्वयं कमरेड रत्नबाट अलि हलुका रूपमा लिने गल्ती भयो कि भने जस्तो लाग्छ। त्यति बेला त्यस क्षेत्रको पार्टीको मूल जिम्मेवार नेतृत्व नै कमरेड रत्न हुनुहुन्थ्यो। रत्न बान्तवको हत्या नेतृत्वको कमजोरी गर्दा कत्रो ठुलो दुर्घटना हुन्छ भन्ने एउटा पाठ हो भन्ने मलाई लाग्छ। खेत रोप्न जाँदा एक्सपोज। गाउँघरतिर खेतलाको अभाव हुने स्थिति थियो। त्यस बेला चैती धान रोप्न भनेर उहाँ बेसीतिर खेतमा खेताला जानुभयो, रोपाइमा जाँदा एक्सपोज हुनुभयो। त्यति बेला उहाँ विरुद्ध पञ्चायती जासुसहरू छ्याप्छ्याप्ती थिए। दिनभरि खेतमा काम गरेर कमरेड रत्न सासमा घर फर्किनुभयो। उहाँ फर्किनु भएपछि पुनः बैठक बस्यौँ। भोलिपल्ट टाढाको यात्रामा निस्कनुपर्ने हामी राति अबेलासम्म बैठक गर्ने हाम्रो अर्को कमजोरी भयो। अबेलासम्म बैठक बसेपछि बिहान उठ्न ढिला भयो। सुरक्षाको दृष्टिले रातको समयमा यात्रा गर्नु पर्थ्यो, तब त्यस दिन हामी बिहान हिँड्ने बेलामा उज्यालो भइसकेको थियो। उता पञ्चायती प्रशासनले पनि हामी सेल्टर लिएर बसेको घरलाई नै निशाना बनाएर पारी मङ्गलबारेबाट प्रहरी फोर्स परिचालन गरेको रहेछ। प्रहरीसँगको जम्का फेट। हामी तापलेजुङका लागि घरबाट हिँड्यौँ। अघि कमरेड रत्न बिचमा म र पछि अर्को महिला साथी कल्पना हुनुहुन्थ्यो। कल्पनालाई तापलेजुङमा लगेर पार्टी कार्यमा सक्रिय गराउने र उहाँलाई प्रशिक्षित गरेर भविष्यमा इलाम जिल्लाका लागि महिला नेतृत्वको रूपमा विकसित गराउने भन्ने थियो। हामी घरबाट हिँडेर अलि माथि डाँडाको घुम्तीमा मात्रै पुगेका थियौँ। पुलिसको एउटा ठुलो समूहसँग जम्का भेट भयो। त्यहाँ पुलिस मात्रै थिएनन्, उनीहरूका सुराकी पनि ठुलै सङ्ख्यामा थिए। एक सुराकीले कमरेड रत्नतिर देखाएर सङ्केत गरे। त्यो देखेर मलाई मनमा चिसो पस्यो। मैले उहाँलाई कोट्याएँ। उहाँले मलाई हातको हिसाबले अगाडि बढ्न सङ्केत गर्नुभयो। हामी अघि बढेका मात्रै थियौँ। पुलिस र सुराकीको त्यो समूहले घेरा हाल्यो। बिहानको रिमरिम समय एउटा पुलिस कमरेड रत्नको हात च्याप्प समात्यो। उहाँले झट्काएर बलपूर्वक आफूले मुक्त गराउने कोसिस गर्नुभयो। हामीले हिँड्न सजिलो होस् भनेर लट्ठी बोकेको थियौँ। मैले कमरेड रत्नलाई मुक्त गर्न त्यो समात्ने पुलिसलाई हातमा बोकेको लट्ठीले प्रहार गरेँ। वाम गर्नुभयो। प्रहरीले अन्धाधुन्ध लाठीचार्ज गर्यो। प्रहरीले मलाई ताकेर गोली हानेको थियो। तब तत्क्षणले टाउकोमा
लट्ठी लागेर म ढल्न पुगेँ। मलाई हानेको गोली मेरै छेउको एकजना पुलिसले लाग्यो। मैले ओढेको ओढ्ने तिर तानेर त्यो घाइते पुलिसलाई त्यसैका मौका पारेर उनीहरूले उपचारको लागि कुदाए। यसबीच पुलिसले कामरेड रत्नलाई पनि गोली प्रहार गरिसकेको थियो। उम्केर नजिकै फाँड जस्तो ठाउँमा पुग्दा उहाँमाथि गोली प्रहार भएको थियो। उहाँ उफ्रेर छटपटाउँदै मनेर आएर ढल्नुभयो। म बेहोस भएछु। केही बेरपछि उस आउँदा मेरो छेउमा कमरेड रत्न रगत पक्ष भएर ढल्नुभएको छ र उहाँ पीडाले छटपटाइरहनु भएको छ। पुलिसले वरिपरिबाट घेरा हालेको छ। उहाँको उद्धार गर्ने कुनै काम भइरहेको छैन। मेरो हात पनि डोबीले टनटनी बाँधिएको छ। उनीहरूले मेरो हातमा पनि घडी पनि फुत्काले लगिसकेछन्। हामीसँग भएका अर्का साथी स्थानीय किसान महिला हुनुहुन्थ्यो। उहाँलाई पुलिसले खासै ध्यान दिएन। त्यो हुलमुलमा उहाँ उम्कन सफल हुनुभयो। हत्याबारे एउटा भ्रम। कामरेड महेश अर्थात् रत्नकुमार बान्तावाको हत्याको बारे एउटा भ्रम बजारमा चलेको छ। त्यो हो उक्त काण्डमा कमरेड रत्नले खुकुरी निकालेर पुलिसमाथि प्रहार गर्नुभएको थियो। वास्तवमा त्यो घटनाको सेनीमा कवण मात्रै हो। यथार्थमा त्यस्तो भएको थिएन। त्यसबेला हामीले आफ्नो सुरक्षाको लागि खुकुरी चुप्पीहरू बोक्ने गर्थ्यौँ। त्यसबेला पनि बोकेको थियौँ। रत्न कमरेडले पनि खुकुरी भिर्नुभएको थियो। मैले पनि झोलामा चुप्पी बोकेकी थिएँ। हामी सबैले पछाडि रुख साइड झोला भिरेका थियौँ। त्यसमा हाम्रा सामग्रीहरू थिए। तब घटनाक्रम यति छिटो र तीव्र रूपमा भएको थियो कि हामीले हतियार निकाल्ने मौका नै पाएनौँ। छटपटाउँदै प्राण त्याग गोली लागेको निकै बेरसम्म पनि कमरेड रत्नको हातमुख चलिरहेको थियो। पुलिसको घेराबन्दी बीच उनीहरूको कैदमा जकडिएकोले मैले उहाँलाई निरीह भएर हेरिरहेँ। उनीहरू चाहिँ वरिपरि बसेर हाम्रा ब्याग खन तलासी गर्दै थिए। त्यहाँ चिठीहरू थिए। केहीले त्यो चिठीहरू पढ्दै रहेछन्। निकै बेरपछि कमरेड रत्नले प्राण त्याग गर्नुभयो। कम्युनिस्टहरूको नेता मार्यौँ, लास खोज्न आउँछन् अनि हामीमाथि आक्रमण हुनसक्छ भनेर पुलिसले उहाँको लासलाई लुकायो। छेउको सखुवा घावी थियो। त्यहाँ पानी लैजाने कुलो रहेछ। त्यो कुलोमा लास राखेर रा माथिबाट पतिङ्गरले पुरिदिए। यथार्थमा लास खोज्न आउने शक्ति त त्यसबेला पार्टीको थिइनँ। तर उनीहरूको चप्तीकोला देख्दा लाग्यो प्रशासन नेकपा मालेबाट आतंकित थिए भन्ने थिए। त्यसैले उनीहरू सतर्क अवस्थामा बन्दुक तानेर चारैतिरबाट घेरेर बसेका थिए। हाम्रो झोलामा रहेको चिठी उनीहरूले पढिसकेका थिए। त्यसैको आधारमा मलाई केरकार गर्न सोधपुछ गर्न थाले। त्यसै बिचमा उनीहरूले मलाई मन परे मुख छार्ने वा कमरेड रत्नको सबलाई लात तान्ने जस्ता काम पटक पटक गरिरहेका थिए। करिब 4-5 घन्टा बितिसकेको थियो। उनीहरूले नै हाम्रो झोलामा रहेको अर्को ओढ्नेले कमरेड रत्नको सबलाई बाँधे अनि मलाई पनि बाँधे। केही अवस्थामा आफूसँगै लिएर हिँडे। उनीहरूले बाटोमा एक ठाउँ वडा अध्यक्षको घरमा भात खाने व्यवस्था गरेका रहेछन्। मलाई चाहिँ कति बेला उम्कने र कसरी उम्कने भन्ने लागिरहेको थियो। भात खाने बेलामा उनीहरूले बन्दुक बिसाए, लुगा फुकाले। उनीहरू निष्क्रिय भएको मौका छोपेर म चाहिँ सक्रिय बन्नुपर्छ भन्ने सोच आयो। त्यो तिन्जेलसम्म म कसैसँग बोलेकी थिइनँ। बाटोमा पनि उनीहरू जोसिएर कुरा गर्दै हिँड्थे। बिचबिचमा मेरो बारेमा अनेकन अड्कलबाजी गरेर सोधपुछ गर्थे। तब मैले भने केही भनेको थिइनँ। अहिले त किन बोल्थिस् र भरे चौकीमा सिस्नु पानी लगाएपछि बोल्छेस् भनेर थर्काउन वा आतङ्कित बनाउन खोज्थे। तर मैले कुनै जवाब दिएकी थिइनँ। जिउँदै डढाएर मार्न जङ्गलमा आगो लगाएँ। खाना खाने बेला हुन थालेपछि म चाहिँ शौचालय जाने बाहनामा झाडीतिर लागेँ। पुलिस पछि आएको थियो। मैले उनीहरूलाई भने तिमीहरू कुकुर हौ र शौचालय जाँदा पनि पछि आउँछौ। त्यति भनेपछि हच्किएर त्यो पुलिस अलि माथि नै रोकियो। म चाहिँ तल खोल्चामा पसेँ। खोल्चै खोल्चा भाग्नुपर्ने भनेको त ठुलो पहरो रहेछ, जानै सकिनँ। त्यसपछि छलिँदै भागेर अलि पारिपट्टि के पुगेको थिएँ। मलाई पछ्याउने पुलिसले देखेर भागी भनेर चिच्यायो। त्यसपछि त असिना बसी जस्तै अन्धाधुन्ध गोलीको वर्षा भइहाल्यो। गोली छल्नको लागि म ओह्रालो ओह्रालो कुदेँ।
टाउको फुटेर रगत निकै बगिसकेको थियो, कमजोर भइसकेकी थिएँ, खुट्टा लगलग कामिरहेको थियो। केही बेरपछि भाग्न नसकिने भयो भने तल पुगेको ढुङ्गाको काबमा लुके। उनीहरू पनि मलाई खोज्दै आए तर मलाई भेटेनन्। त्यसपछि उनीहरूले मलाई जिउँदै डढाएर मार्न जङ्गलमा आगो लगाइदिए। त्यहाँबाट फर्किए। उनीहरू फर्किसकेपछि खोल्साको लुकेको स्थानबाट यसो बाहिर निस्केर हेरेको आगो दनदनी बलियो भएको छ। मनमा मन ढक्क फुल्यो। अब जिउँदै डढेर मरिने भइयो भनेर माथि जाँदा पुलिसकै घेरामा परिने, त्यहाँ आगोले पोलिएर मरिने, पुलिसको हात लाग्नुभन्दा त मरे पोलिएर मर्नु बेस भन्ठानेर आगो लागेकै तिर झरे। संयोगवश दुई तिरबाट सल्किएको आगो जोडिन बाँकी भएको एउटा साँगुरो ठाउँ फेला पारे। त्यहाँबाट कसो कसो निस्किन सफल भएँ अनि तल खोलामा पुगे। अध्याय नउन्जेल त्यहीँ लुकेर बसेँ। त्यसपछि रातभरि हिँडे भएँ, पार्टीको सम्पर्क खोज्दै रातभरि जङ्गलै जङ्गलको हिँडाइ। रातभरि एकोरो हिँडे भएँ। पहिले कमरेड महेश अर्थात् रत्नलाई भेट्न आउँदा बाटोमा फेला परेको पुल भेट्छु, त्यो घर भेट्छु, मूलबाटो भेट्छु भन्ने अनुमान गरेको थिएँ। तर म त खोलाइ खोला निकै तल तल गएकी रहेछु। पुल त निकै माथि रहेछ। कहाँ कहाँ पुगेँ। डाँडा चढ्दै जाँदा एउटा डाँडा छोडेर अर्कै ठाउँ पुगेछु। उज्यालो हुन लाग्यो। रातभरि स्याल कराउँछ, कुकुर भुक्छ। स्याल कराउँदा जङ्गल रहेछ, कुकुर भुक्दा गाउँ रहेछ भनी अनुमान गर्थे। लगातार रातभरि जङ्गल हिँडेपछि बिहानको झिसमिसेमा एउटा गाउँमा निस्के। त्यो गाउँ कहाँ हो, कुन हो, मलाई केही थाहा छैन। सुरक्षा खतरा उत्तिकै छ, जेसुकै होस् भनेर एउटा झुप्रोमा ढकढकाएँ। भित्रबाट महिला बोलिन्। मैले पानी खान दिनुहोस् न भने तर उनले त्यहाँबाट त पुलिसबाट भागेको केटी होस् गइहाल होइन भने पुलिस यहीँ पर छ बोलाइदिन्छु भनेर थर्कायो। तै मैले यो गाउँ कुन हो भनेर साहस गरेर सोध्दा उनले भने दोभान। यी भाङ कतातिर पर्छ भनेर सोध्दा उनले पारी डाँडा देखिएको डाँडा हो भन्यो। म त भाग्दा भाग्दा उल्टो बाटो समातेर उल्लो डाँडातिर पाएकी रहेछु। सम्पर्क पार्टीमा पुग्दा रुवासी उज्यालो हुन आँटेको थियो। उज्यालोमा हिँड्दा एक्सपोज हुने भएकोले खोलातिर झरेर एउटा ठुलो ढुङ्गाको काखमा लुकेर दिनभर बसे। रात परेपछि यी भाङलाई लक्ष्य बनाएर हिँडेँ। त्यो रात एकदम ठुलो पानी पर्यो। दुई रात भइसकेको थियो। मलाई कसरी पार्टी सम्पर्कमा पुग्ने भन्ने भएको छ। पक्रेर लगे लैजान्छ, जेसुकै होस्, दिउँसै भए पनि हिँड्नु पर्यो भन्ने निदोमा पुगे। एक ठाउँमा आराम गर्न अडिए। रातभरको परेको पानीले सबै लुगा भिजेका थिए। पानीसँगै अति डर लाग्थ्यो मलाई। खोलामा बाढी आएर हिँड्न सक्ने स्थिति थिएन। त्यसबेला म 22-23 वर्षको थिएँ। भुसुक्कै निदाएछु। भोलिपल्ट बिहान यसो उठेर हेर्दा अलि पर घर देखेँ। घर भएतिरै गएँ। एक महिला आँगन बढाउँदै थिइन्। उनी महिलालाई दिदी यो कुन ठाउँ हो भनेर सोद्धा उनले इभाङ भएको जवाफ दिइन्। आफ्नो पार्टी सम्पर्क भएको ठाउँमा आइपुगेको छु भन्ने जान्न पाउँदा मन ढक्क फुल्यो। तिनै महिलालाई मूलबाट कता पर्छ भनेर सोद्धा उनले माथि बरपिपलको डाँडा हो भनेर देखाइन्। म तत्क्षणै त्यो डाँडातिर लागिहालेँ। पार्टी सम्पर्कको नजिकमा पुगेको त्यो अनुभूतिले उत्साह यति बढ्यो कि केही बेरमा नै म त्यो बरपिपलमा पुगेँ। त्यसबेला मैले साडी लगाएकी थिएँ। जङ्गल र खोल्साको हिँडाइका कारण काँडाले चिथोरेर अनुहार सबै कोपरिएको थियो। त्यसैले अनुहारलाई सारीको छपकोले छोपेँ। केही मान्छेहरू चौतारीमा गफ गरेर बसिरहेका थिए। मैले उनीहरूलाई बास्ता नै नगरी मूल बाटो झरेर पहिले केही सेल्टर बसेको घरमा पुगेँ। संयोगवश म एकदमै सही बेलामा त्यहाँ पुगेकी भएछु। केही बेर मात्रै ढिलो भएको भए सबैसँग भेट नहुने रहेछ। सो घरमा रहनुभएकी साथी ठक्कै दुध देवी बोकेर दुध धुनलाई हिँड्ने तर्खर गर्दै हुनुहुँदो रहेछ। मैले उहाँलाई बोकेँ। मैले बोक्ने बित्तिकै अँगालो मारेर मलाई भित्र लैजानु भयो र त्यहाँका सबै साथीहरू उड्न थाल्नुभयो। उहाँहरूले मलाई दही ढिँडो खान दिनुभयो। फेरि कुरा गर्दै जाँदा त्यहाँ रुवावासी चल्यो। केही बेरपछि मलाई कपडा फेर्न दिनुभयो। माथि डाँडामा मानिस आएर बस्ने भएकोले त्यहाँ बस्न सुरक्षित नहुने बताउँदै मलाई जङ्गलमा एउटा सुरक्षित ठाउँमा लगेर राख्नुभयो। उहाँले मलाई राति लिन
आउने जानकारी दिनुभयो। त्यति बेला म पुलिसको कब्जामा भागेको खबर फैलिसकेको रहेछ र पार्टीका साथीलाई पनि मलाई खोज्न निस्किसकेको खबर उहाँहरूबाटै थाहा पाएँ। जे होस्, पार्टीको प्रभाव क्षेत्रबाट साथीहरूको सम्पर्कमा पुगेपछि आफू सुरक्षित भइने भन्ने भावना मनमा पैदा भयो। थ्याङ्क यू, मैले आजको लेख लिएको थिएँ रातोपट्टिबाट। रत्नकुमार बान्तावाको कसरी हत्या भएको थियो त